नमस्कार। कार्यक्रम उम्मेदवारको आवाजमा हजुरहरूलाई स्वागत छ र आज हामीले हाम्रो उम्मेदवारको आवाज कार्यक्रममा निम्त्याएका छौँ एक नारी उम्मेदवार श्रीमती अञ्जनी शर्मा भुजेल र उहाँले तपाईहरुलाई आफूले के गर्ने त उहाँको सोच के छ, उहाँ उम्मेदवार भइसकेपछि उहाँले कुन मुद्दालाई अगाडि लाने, कस्तो काम गर्ने, उहाँकै मुखबाट तपाईहरुले सुन्नुहोस्। अनि उहाँसँग हुनुहुन्छ उहाँका सहयोगी साथीहरू। नमस्कार। दार्जिलिङ विधानसभा क्षेत्रका सम्पूर्ण जनमा म विनिता लेप्चाको हार्दिक अभिवादन। वर्तमानमा जुन चाहिँ चुनावको माहौल छ, हुन त यसमा जनसभा धेरै नै महत्त्वपूर्ण हुन्छ, तर कोभिडको सिचुएसनले गर्दाखेरि हामीले निर्णय लियौं कि हामी डिजिटल जनसभालाई नै स्वीकार गर्नेछौँ अनि डिजिटल जनसभा नै गर्नेछौँ। यस दार्जिलिङको परिवेशमा राजनीतिले जुन माहौल क्रिएट गरेको छ, एउटा डरको माहौल, एउटा त्रासको माहौल अनि एउटा विचारापनको माहौल, नेतृत्वले हामीलाई एउटा अगाडि अनि उचाइमा लानुको सट्टा दिनोदिन विचारापनमा, विक्टिममा हामीलाई त अझै विचारा अझै सानो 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 एउटा महासागरदेखि लिएर थोपामा कन्भर्ट गरिरहेको बेलामा, हमेशा हर पल एउटा हाँगा खोजिरहेको बेलामा, यस्तो समयमा हामीले एउटा स्वतन्त्र उम्मेदवार श्रीमती अञ्जनी शर्मा पाएका छौं अनि उहाँसँग विगतका केही वर्षदेखि म सँगै काम गरिरहेको हुनाले उहाँलाई धेरै क्लोज देख्न पाएँ, उहाँको विचार बुझ्न पाएँ अनि अहिलेको नेतागण र उहाँमा जुन चाहिँ मैले विभिन्नता देखेँ, जुन चाहिँ मैले डिफरेन्स देखेँ अनि किन चाहिँ यस्तो माहौलमा अञ्जनी शर्मा एउटा सठिक उम्मेदवार हुनेछ जनताको लागि, हामी गोर्खे जनताको लागि जो दिनोदिन कमजोरीपनामा लिएर लगिरहेको छ अहिलेका नेताहरूले। एक दुईवटा कुरा म भन्न चाहन्छु यसमा कि उहाँ किन सठिक उम्मेदवार हुनेछ, सठिक चुनाव हुनेछ हामी गोर्खेको लागि। जति पनि नेताहरू हेर्नुहोस् अहिले हामीलाई भन्छ यो सम्भव छैन, त्यो सम्भव छैन, कुनै पनि कुरा लिएर जानु सम्भव छैन, हामी एक्लै उठ्न सक्दैनौँ। एउटा म्यान्डेट पाएको नेताले सम्म यो भन्छ कि हामी एक्लै चुनाव लड्न सक्दैनौँ। त्यस्तो माहौलमा पनि हामीले अञ्जनी शर्मालाई चुन्नुको कारण हो। यस्तो धेरै विगतमा कुराहरू थिए, जस्तो कि एउटा म इक्जाम्पल दिन चाहन्छु तपाईलाई। भारत स्वतन्त्र भएको 70 वर्ष पुगिसक्यो। यतिका वर्षमा पनि विश्व पुस्तक मेलामा हाम्रो भारतीय गोर्खाले कहिले पनि पार्टिसिपेसन गरेको थिएन। त्यसले गर्दाखेरि सबैलाई लाग्थ्यो कि सायद हामी हेपिएको छौं। जनमानसमा कुरा यही थियो, हामी त कस्तो हेपिएको, हामीलाई त बुक फेयरमा हाम्रो के भन्छ पार्टिसिपेसनै छैन भरे सोध्दै जाँदाखेरि कहिले पनि एप्रोचै गरिएको थिएन। त्यो एप्रोच गर्नाले गर्दा हामी विगत 3 वर्षदेखि बुक फेयरमा हाम्रो पार्टिसिपेसन छ। रह्यो बात नर्थ इस्ट, धेरै नेताहरूले भन्छ हाम्रो दार्जिलिङलाई नर्थ इस्टमा गाभिनु पर्ने, धेरै धेरै कुरा चल्यो, तर पहल कसरी गर्ने त, कहाँबाट हामीले उनीहरूको माझमा हिस्सेदारी बन्ने त। त्यसमा पनि नर्थ इस्ट फेस्टिभलमा पहिलो पटक जब हामीले अप्रोच गर्यौं त्यहाँ पनि हामीले आफ्नो जग्गा बनाउन सक्यौं। यस्तै गरेर धेरै धेरै चीजहरू छ जहाँ हाम्रो पार्टिसिपेसनै छैन। अब त्यो विश्व पुस्तक मेलाले गर्दाखेरि एनबीटीमा जहाँ चाहिँ नेपाली भाषा एकदम समाप्त भएर गएको थियो, यसपालिदेखि फेरि ट्रान्सलेसन स्टार्ट भएको छ। अनि एउटा रह्यो तपाईको कोभिड सिचुएसनको बेलामा श्रमिक ट्रेनहरू धेरै चलिरहेको थियो, हर राज्यबाट श्रमिक ट्रेनहरू चलिरहेको थिए, तर गोर्खाले अहिलेसम्म कसरी चलाउने थाहा छैन। धेरै जनालाई अप्रोच गर्ने हुँदाखेरि
उहाँहरूले भन्ने थाले कि होइन यो त एउटा सिस्टमले चल्ने कुरा हो, एडमिनिस्ट्रेसनले गर्ने कुरा हो, गभर्मेन्टको कुरा हो। त्यति बेला पनि अञ्जनी शर्माज्यूले मसिनरिज डिफ्रेन्ट उयसमा डिपार्टमेन्ट्सहरूलाई अप्रोच गर्दाखेरि गुडगाउँबाट पहिलो श्रमिक ट्रेन चल्यो गोर्खाको लागि। सो यसरी नै धेरै धेरै कार्यहरू छ। पहिलो पटक सम्पूर्ण भारतबाट भारतीय नेपाली गोर्खालीहरूको एउटा टोली, राजनाथ सिंह तत्काल त्यति बेला उहाँ गृहमन्त्री थिए, उनीहरूसँग एउटा ठूलो जम्बो टोली भेट्न सके। यो सबै देख्दाखेरि जति पनि हामीले असम्भव बुझेका थियौं या बुझाइएका थियौं, नेताहरूले जुन चाहिँ बुझाइएको असम्भव चिजहरूलाई उहाँले सम्भव गरे। यो त एउटा सानो तिनो मात्रै, तर एउटा पर्सनल लेभलमा देख्दाखेरि पनि सबभन्दा ठूलो कुरा के छ भने उहाँमा एउटा जज्बा छ, सिक्ने एउटा लगन छ, अनि सबैलाई सुन्ने जुन चाहिँ एकदमै कमी छ हाम्रो नेताहरूमा। उहाँहरूले सुझाव लिँदैनन्, उहाँहरूले त्यसलाई मनन गर्दैनन्। त्यो चेन्ज देखेको छु। यानी कि हाम्रो भारतीय जुन यो दार्जिलिङमा हुने जनतालाई यस्तो नेताको जरुरत छ जसले अहिले यो बेचारापन लाचारीपनबाट चाहिँ हामीलाई माथि उठाओस्। अनि त्यसैले गर्दाखेरि मलाई लाग्छ अञ्जनी शर्माज्यू एउटा सठिक विकल्प हुनेछ यो ट्रान्सफर्मेसनको लागि, गोर्खालाई फिजिकल, मेन्टल, इमोसनल, फाइनेन्शियल धेरै कुरोमा उठाएर लानुको लागि। 2017 को जुन चाहिँ हाम्रो आन्दोलन भए त्यसमा धेरैजना हाम्रो दाजुभाइहरू जेल परे। जेल पस्दाखेरि कुनै पनि यस्तो पार्टी राजनैतिक दल अगाडि आएर उहाँहरूलाई भेट्ने त कुरै छोडौं, उहाँहरूको सोधपुछ पनि गरेको थिएन। त्यति बेला उहाँ दार्जिलिङ आए, यहाँ आएर जेल भिजिट गरे। त्यति मात्र नभएर जब एनएचआरसी को यहाँ एउटा सर्वे भएको थियो, यहाँ जुन चाहिँ एउटा चेक गरेर जाँच गरेर जब गएर रिपोर्ट गयो, त्यो रिपोर्ट फेलियरमा पनि त्यसपछि के कदम उठाउन सक्छ भन्दाखेरि एनसीडब्ल्यूलाई एप्रोच गरियो। धेरैवटा संघ संस्थाहरू मिलेर एनसीडब्ल्यूलाई यहाँ ल्याए। त्यति मात्र नभएर हमेशा उहाँले चाहिँ शहीद परिवारको लागि पनि धेरै धेरै आवाज उठाए, धेरै धेरै अप्रोच गरे, उहाँहरूसम्म सुविधा पुगाउने, उहाँहरूसम्म सहुलियत पुर्याउने धेरै धेरै कार्यहरू गरे। त्यसर्थ हाम्रो नेता कस्तो हुनुपर्छ, हाम्रो नेता या हाम्रो रिप्रेजेन्टेटिभ कस्तो हुनुपर्ने, खालि आफूलाई नसोचेर अरूहरूलाई पनि इम्पेथेटिक वेमा, संवेदनशील वेमा सोच्ने, अनि यही गुण हामीले अञ्जनी शर्मामा देखेको छौं। त्यसर्थ म सम्पूर्ण दार्जिलिङवासीलाई एउटा अपील गर्न चाहन्छु, यसपालिको भोट आफ्नो सठिक उम्मेदवार विकल्प अञ्जनी शर्मालाई दिनुहोस्। धन्यवाद। नमस्कार। सम्पूर्ण 23 दार्जिलिङ विधानसभा क्षेत्रका सम्पूर्ण जनसाधारणलाई अभिवादन जनाउँदै विशेष गरेर आज हामी यो सम्बोधनद्वारा के अपिल गर्न चाहन्छौँ भनेदेखि आज जुन चाहिँ राजनैतिक चलखेल यहाँनिर चलिराखेको छ, जुन चाहिँ यो विधानसभा चुनावको माहौल जुन प्रकारले गर्मिराखेको छ, यहाँनिर हामीले प्राय के देखिराखेका छौँ भनेदेखि यत्रो वर्षको विधानसभा लोकसभा चुनावहरू जनताहरूले फेस गरिराखेको छ। बारम्बार यो जनताहरूले भोट दिएर, जनताले आफ्नो बहुमूल्य मत दिएर कसैलाई दिल्ली कसैलाई कलकत्तातिर पठाइराखेको छ। तर वास्तविकतालाई आज हेर्दाखेरि नेताले बारम्बार जितेर गइराखेको छ अनि जनता सधैँ नै हारिराखेको छ। यो प्रक्रिया आजसम्म पनि चलिराखेको छ। आज नेताले हेलिकप्टरमा गएर त्यहाँनिर जनतालाई भोट माग्दैछ, तर त्यो त्यहाँनिरको जनता आफू बिमारी अवस्थामा हुँदाखेरि हस्पिटल लैजाने बाटोसम्म पनि छैन। यो अवस्था आज हाम्रो छ। यस्तै हामीले अवस्थाहरू देख्दाखेरि आज हामीलाई कर्तव्य बोध भएर कि यहाँनिर जुन प्रकारको चलखेल छ, जुन प्रकारको केन्द्र र राज्यको दङ्गल यहाँनिर चलिराखेको छ, अनि त्यो दङ्गलको बीचमा हाम्रो यो क्षेत्रीय शक्तिहरू जुन प्रकारले हराइराखेको छ, मासिराखेको छ, त्यसलाई देख्दाखेरि हामीलाई साँच्चै नै चित्त दुखेर अनि हामी यसरी विकल्पहीन हुनु हुँदैनौँ। हामी त यहाँको रैथाने, हामी यहाँको बासिन्दाहरू हौँ, हामी यहाँको विकल्प किन होइनौँ? हामीलाई विकल्पको लागि दिल्लीको कमलको फुल वा राज्यको त्यो घाँस फुल हामीलाई चाहिँदैन। हामी आफै नै विकल्पको रूपमा अगाडि आउन सक्छौँ भन्ने हामीलाई बोध भएर हामी आज यहाँनिर आएका छौँ। र विशेष गरेर
यहाँनिरको जुन चाहिँ क्षेत्रीय पार्टीहरूको जुन प्रकारको लाचारीपन देख्यौँ हामीले, जुन प्रकारले केन्द्र वा राज्यको बैशाखी बिना उभिनै नसक्ने जुन प्रकारको अवस्था देख्यौँ, साँच्चै नै दयनीय अवस्था हामीले आज यहाँनिर देखेका छौँ। आज यहाँनिर कस्तो प्रकारको एउटा मानसिकता यहाँनिर आइसक्यो भन्दाखेरि हामीले तलको केन्द्रको वा राज्यको शक्तिहरूको शरणमा परेनौँ भने चाहिँ हामी यहाँनिर खडा नै हुन सक्दैनौँ। आफ्नै खुट्टामा पनि हामीले विश्वास गर्न सकिरहेको छैनौँ। हाम्रो मुद्दा गोर्खाल्यान्ड भनेर हामीले मुद्दाको लागि यत्रो साल करायौँ, त्यही मुद्दालाई 2019 को लोकसभामा लगेर पिपिएस बनाइदियो। कसैले चाँचु केही पनि गर्न सकेन। जति पनि क्षेत्रीय पार्टीहरू थिए, जति पनि क्षेत्रीयवादको वकालत गर्ने पार्टीहरू थिए, उनीहरू आफ्नै बाध्यताभित्र बाँधिएको। यसरी कसैलाई राज्यको बाध्यताभित्र बाँधिएको छ, कतै केन्द्रको बाध्यताभित्र बाँधिएको अवस्था छ हाम्रो क्षेत्रीय पार्टीहरूको। त्यसैले गर्दाखेरि पिपिएस भन्दासम्म पनि होइन, हाम्रो पिपिएस होइन, हाम्रो मुद्दा गोर्खाल्यान्ड हो भन्नसम्म सकेन। अझ त्यो भन्दा पनि दुःखद कुरो यसपालि विधानसभाको चुनावमा के देखियो भन्दाखेरि त्यो लोकसभा चुनावको मेनिफेस्टोमा लेखिएको त्यो पिपिएसलाई झारेर विधानसभाको मेनिफेस्टोमा लेख्दासम्म पनि कुनै पार्टीले त्यसमा प्रतिवाद जनाउन सकेन, उल्टा बरु सघाउनुको लागि अगाडि आए। यस्तो मुद्दाहरू मेनिफेस्टोमा लेखेर उहाँहरू आइराखेको छ, जनतालाई ठगिराखेको छ, र पनि हाम्रो नेताहरू, हाम्रो शक्तिहरू, हाम्रो क्षेत्रीय पार्टीहरू मौन नै छ। 11 जनजातिको मुद्दा जुन चाहिँ बङ्गालको विधानसभाले पहिला नै पास गरेर पठाइसकेको मुद्दा, अहिले फेरि हामी बङ्गालमा हामीले सरकार गठन गर्यौँ भनेदेखि 11 जात गोष्ठीको मुद्दामाथि काम गर्नेछौँ भनेर विधानसभाको मेनिफेस्टोमा ल्याइराखेको छ। कसैको प्रतिवाद छैन। कति दुःखद कुरो। हामी अब जनता कहाँनिर चेपारोमा परेका छौँ भन्दाखेरि एकापट्टि तृणमूल र तृणमूलको गठबन्धन छ, जुन चाहिँ तृणमूल सरकारले हामीलाई 105 दिन जस्तो कालो दिन हामीलाई भोग्नको लागि बाध्य गरायो। जुन चाहिँ तृणमूल सरकारले हाम्रो धेरैजना नानीहरूलाई टुरा बनायो, धेरैजनाको हाम्रो चेलीबेटीहरूको सिन्दुर पुछ्यो, धेरैजना आमाहरूको कोख खाली गर्यो। त्यही तृणमूल सरकारलाई फेरि पनि सरकार बनाउनु पर्छ भनेर हाम्रो नेतृत्वहरू कतिजना यहाँनिर अगाडि आइराखेको छ। हो, ती नेताहरूको बाध्यता होला, ती नेताहरू बाध्यताभित्र बसेका छन्। हामीलाई थाहा छ, विमल गुरुङ एन्ड कम्पनी होस् चाहे विनय तामाङ एन्ड कम्पनी होस्, उनीहरू बाध्यतामा छ। उनीहरूले तृणमूललाई नजिताइकन आफ्नो सर बचाउनु नसक्ने उनीहरूको अवस्था छ। तर जनता त बाध्यतामा छैन त। जनताले त आफ्नो मत अधिकार आफ्नो इच्छा अनुसार युज गर्नु सक्छ त। तर त्यो जनतालाई पनि विकल्पहीन बनाएर त्यही तृणमूल सरकारलाई फेरि पनि गद्दीमा बसाउनु पर्छ भन्ने उहाँहरू फरमान लिएर अगाडि आइराखेको छ। अर्कापट्टि एउटा शक्ति छ, केन्द्रको शक्ति, जुन चाहिँ शक्तिले चाहिँ त्यो 105 दिनको त्यो हामीले जनताले भोगिराखेको बेला त्यो तमासा हेरिराखेका थिए, मौन समर्थन दिइराखेका थिए। तिनीहरू छन् जसले चाहिँ हाम्रो मुद्दालाई यत्रो सालदेखि उल्झाइराखेको छ। अझ हाम्रो गोर्खाहरूको सुरक्षाको लागि चट्टान बनेर बस्छु भन्ने, गोर्खाको सपना मेरा सपना भन्ने, तर वास्तविकतामा केही पनि नगर्ने त्यस्तो शक्तिहरू। अनि आज यहाँको भएको शक्ति, क्षेत्रीय शक्तिहरूलाई पनि आफूमै समेटेर यहाँनिर एकछत्र शासन गर्नु चाहने त्यस्तो शक्तिहरू दुईपट्टि छ भनेदेखि अब हामीले विकल्प कसलाई चुन्ने त? हाम्रो सही विकल्प को हो त? हामीले कसलाई विकल्पको रूपमा लिएर आउँदाखेरि हाम्रो गोर्खाले न्याय पाउला त? आज ठुलो प्रश्न हामी अगाडि त्यो छ। त्यसैले गर्दाखेरि हामीले उभिनु लागि, हामी खडा हुनुको लागि हामीलाई कमलको सहारा चाहिँदैन, हामीले घाँस फुल पनि समाउनु पर्दैन। तर हामी यो क्षेत्रवासीहरू हामीहरू यहाँनिर मिलेर खडा भयौँ भनेदेखि हामी आफै नै विकल्प हौँ। यसै विचारलाई लिएर आज हामीसित अञ्जली शर्माज्यू एउटा स्वतन्त्र उम्मेदवारको रूपमा यहाँ आउनुभएको छ। कुनै पार्टीको प्रोटोकल भित्र नपसेको, कुनै पार्टीको प्रोटोकलले नबाँधेको, कसैले उसको स्वतन्त्र विचारलाई बाँधेको छैन। आफ्नो स्वतन्त्र विचार बोकेर जनताको त्यो विचारलाई लिएर विधानसभामा जान को लागि उनी उत्रिएकी छिन्। यसरी हामी पनि आएका छौँ कि यो कुरो जनताले अब बुझ्नुपर्छ। एउटा यस्तो उम्मेदवार हामीलाई चाहिएको हो जो स्वतन्त्र विचार लिएर जान सकोस्, कसैको पार्टीभित्र, कसैको प्रोटोकल भित्र नबाँधिएको होस्। आजसम्म हाम्रो राजनीति टुङ्गोमा नपुग्नु एउटा मुख्य कारण हामीले के पनि देख्छौँ भनेदेखि हामी चाहे तपाईँले ज्यादा पछि नगएर 86 देखि नै हेऱ्यौँ भने पनि हामी आपसी रन्जिसको राजनीतिमा छौँ। त्योभन्दा ठुलो हाम्रो मुद्दा केही पनि छैन। एउटा पक्षले सत्ता हत्याउँछ अनि एउटा पक्षले सत्ता हत्याएपछि उसलाई के लाग्छ, म नै सर्वेसर्वा, म यहाँको राजा।
एकजना नेताले भन्दै पनि थिए म कहाँ राजा जस्तो थिएँ भनेर है। र त्यसरी आफ्नो हातमा सत्ता हुँदाखेरि राजा सम्झिन्छन् अनि जनतालाई दिनसम्म दुःख दिन्छन्। अनि जुन चाहिँ जनताले दुःख पाइराखेको हुन्छ नि त्यो जनताले मनमा कुण्ठा लिएर बसेको हुन्छ कि मेरो पनि त पालो आउला। जब तिनीहरूको पालो आउँछ फेरि त्यो अर्कोलाई खेदाउँछ। यहाँनिर त्यही खेदाखेदको राजनीति हामीले देखेका हौँ, चाहे सुभाष घिसिङज्यूको पालोमा होस् चाहे विमल गुरुङको पालोमै होस्। हामीले समाज बहिष्कारको राजनीति यहाँ लास्टसम्म भित्रिनु नपाएको यहाँनिर सिचुएसन पनि हामीले देखेका हौँ। त्यो आपसी रन्जिसको राजनीति अझै पनि चलिरहेको छ। अहिले पनि 2-3 गुटहरू छ आपसी रन्जिसको राजनीतिमा उल्झिराखेको छ। उनीहरूले यही मनमा कुण्ठा लिएर बसेको छ कि हाम्रो पालो त आउला नि, हाम्रो पालो आएपछि हेरौँला भन्ने खालको राजनीति नै यहाँनिर चलिरहेको छ। र यस बिचमा जनता कहाँ छ त? जनताको न्याय कहाँ छ त? जनताको न्याय कसले गर्ने? जनताको लागि कसले बोलिदिने? सबै त बाध्यताभित्र बाँधिएको छ। कसै कन्ट्र्याक्टरलाई जवाब दिनुपर्ने बाध्यतामा छ, कतै राज्य सरकारको बाध्यताभित्र बाँधिएको छ, कसै केन्द्रको बाध्यताभित्र बाँधिएको छ। त्यसैले गर्दाखेरि अब यो सबै चिजबाट उन्मुक्ति पाउनु हो भनेदेखि जनताले यो सबै चिजबाट उन्मुक्ति पाएर साँच्चैकै न्यायको लागि कसैलाई पठाउनु हो भनेदेखि एकजना यस्तो स्वतन्त्र उम्मेदवार, एकजना स्वतन्त्र विचार बोकेको उम्मेदवारलाई हामीले पठाउन सक्नुपर्छ। त्यसैले गर्दाखेरि अब हामीले यसपालिको विधानसभामा सबैलाई हामी दार्जिलिङ क्षेत्रवासीलाई हामी यहाँबाट अपिल गर्न चाहन्छौँ। सम्पूर्ण दार्जिलिङ क्षेत्रवासी जनताले नागरिकको चिन्हमा भोट दिएर दार्जिलिङ 23 विधानसभा क्षेत्रका सम्पूर्ण जनताले नै नागरिकको चिन्हमा श्रीमती अञ्जनी शर्माज्यूलाई भोट दिएर उहाँलाई विपुल मतले विजयी बनाएर उहाँलाई विधानसभामा पठाउँ ताकि हाम्रो जनताको सही आवाज पुग्न सकोस्। आजसम्म भोट जितेर नेता त पुगेको छ दिल्ली, भोट जितेर नेता त कलकत्ता पुगेको छ, तर हाम्रो जनताको आवाज कहिले पनि पुगेको छैन, हाम्रो जनताको समस्या पुगेको छैन। त्यसैले गर्दा यसपालि नेता मात्रै कलकत्ता पुर्याएर हुँदैन, नेतालाई मात्रै दिल्ली पुर्याएर हुँदैन। हामीले जनताको समस्यालाई पनि दिल्ली पुर्याउन जरुरी छ, जनताको समस्यालाई पनि कलकत्ता पुर्याउन जरुरी छ। यसरी जनताको आवाजलाई पुर्याउनको लागि यसपालि सबैले हामी अपिल गर्न चाहन्छौँ कि नागरिकको चिन्हमा भोट दिएर स्वतन्त्र उम्मेदवार अञ्जनी शर्माज्यूलाई हामीले विधानसभामा पठाउँ। धन्यवाद। नमस्कार हाम्रा सबै दार्जिलिङका नागरिकहरूलाई आज म यहाँनिर तपाईँहरूको समक्षमा के विगतमा भयो या के भएको छैन त्यो डिस्कसन गर्न आएको छैन। तर अब हामीले 2 मे आइसकेपछि त्यसको बादमा के काम गर्ने त त्यसमा अलिकति विचार साझा गर्नको निम्ति आएको छु। 2 मे खत्म भएपछि मैले सोचेको छु है हामी सबै नागरिकहरू 1-2 दिन त रेस्ट गरौँ है। यो जुन चाहिँ चुनावको माहौल छ र यो उत्सव छ यसले सबैजनालाई धेरै नै थकाएको छ, मस्तिष्कमा पनि मनमा पनि, किनभने धेरै प्रश्नहरू जुन चाहिँ हाम्रो अगाडि आएको थियो त्यसले हामीलाई ऊर्जा पनि दियो र धेरै कति कुरोले चिन्तन मनन गर्नुपर्ने पनि हामीलाई लागेको छ। अनि त्यसको बादमा सबैभन्दा पहिला र सबैभन्दा जुटेर हामीले काम गर्नुपर्ने म फेरि पनि भन्छु अरू केही पनि होइन हाम्रो जनगणनाको काम हो। त्यो हामीले सबैभन्दा पहिला सुरु गरौँ है। त्यसको बादमा म विधायक भएपछि मैले के गर्छु भनेर सोचेको छु त्यसमा 1-2 वटा बुन्दाहरू तपाईहरुसँग राख्छु। तर म फेरि पनि भन्छु यो 1-2 वटा बुन्दा मात्रै हो जुन चाहिँ मेरो प्रायोरिटीमा छ। तर म विधायिका भएपछि म हरेक काम तब गर्नेछु जब मलाई हाम्रो दार्जिलिङको नागरिकहरूले जे बताउँछन् जुन चाहिँ सही हुन्छ तपाईहरुको कन्सल्टेसनको हिसाबमा हामी तपाई र म जस्तो दार्जिलिङकै नागरिक मिलेर नै गर्नुपर्छ है। सबैभन्दा पहिला त हाम्रो यो 110 सालदेखिको पुरानो माग भनिन्छ गोर्खाल्यान्डको माग है। गोर्खाल्यान्ड भन्नुहोस् गोर्खा क्षेत्र भन्नुहोस् नाम जे नै दिनुहोस् तर त्यो हाम्रो आत्माको विषय हो। तर म यहाँनिर बसेर तपाईहरुलाई झुटो आश्वासन दिदिन, म यो पनि भन्दिन कि म विधानसभाबाट गोर्खाल्यान्ड ल्याउँछु। तर यस गोर्खाल्यान्डको निम्ति किन हाम्रो निम्ति जरुरी छ, किन उनीहरुको निम्ति पनि फलदायी छ र कसरी हामीले यसलाई बनाउन सक्छौं त्यसमा एउटा जागरुकता सदनको हरेक व्यक्ति हरेक अरु विधायकहरुसँग म क्रिएट गर्नेछु है। त्यसको साथसाथैमा अहिलेसम्म हामी जहिले पनि नागरिक जति पनि छौं दार्जिलिङको जहिले पनि हामी चेपारामा पर्छौं, ठुलो ठुलो गोरुको जुजाइमा हाम्रो मिछाइ भइरहेको छ है। एउटा सेन्टरको छेउको कुनै विधायक जाँदाखेरि स्टेटले कुनै पनि बेनिफिट्स दिदैन, स्टेटको छेउको कुनै पनि विधायक जाँदाखेरि सेन्टरले कुनै पनि बेनिफिट दिएको छैन। तर यो सब हुँदाखेरि नोक्सान कसको हुँदैछ त तपाई र म जस्तो नागरिकको। यसैले म कोसिस गर्नेछु किनकि म स्वतन्त्र छु, म स्वतन्त्र भएकोले गर्दामा न म कसैको साख्य न कसैको बैरी है। म काम गर्नेछु त हाम्रो यहाँको नागरिकको निम्ति, चाहे त्यो सेन्टरको स्किम्स होस् या स्टेटको स्किम्स होस्।
दार्जिलिङमा ल्याएर जुन प्रकारले निष्पक्ष भावले जो सक्षम व्यक्ति छ उहाँहरूकोबाट ल्याएर हरेक चिजलाई राम्ररी कसरी गर्ने त्यसमा हामीले तालमेल मिलाउन सक्छौँ। अर्को कुरा सबैभन्दा पहिला हामीले काम गर्नुपर्ने के हो भने हाम्रो पञ्चायती राज सिस्टम, त्यो पञ्चायती राज सिस्टमको इलेक्सन्स भएर नोमिनेटेड मेम्बर्स मात्रै होइन तर इलेक्टेड मेम्बर्सहरू पनि आएर काम गर्नु सुरु हुनुपर्छ, किनभने पावरको डिस्पर्सन हुनु जरुरी छ है। भनिन्छ नि है, इन्द्र देवताकोमा पनि जब सबै पावर थियो त्यति बेला इन्द्र देवता पनि मात्तिनु भएको थियो अरे, उहाँ पनि एउटा राक्षस प्रवृत्तिमा जानुभएको थियो अरे। अहिले हाम्रो यहाँका नेताहरू पनि त्यस्तै भएका छन्, उहाँहरूको पावरलाई पनि डिस्पर्स गरेर नागरिकसम्म जनतासम्म पुर्याउनु जरुरी छ। साथसाथैमा हामीले देखेको प्राइमरी एडुकेसन सिस्टम एकदमै राम्रोसँगले इम्प्रुभ हुन सक्छ। जबसम्म फाउन्डेसन बलियो हुँदैन तबसम्म जाति कहिले पनि अगाडि बढ्दैन। हामीले आजको क्षणिक सुख मात्रै हेर्नु हुँदैन, हामीले हाम्रो भविष्यलाई हेर्नुपर्छ। हाम्रो छोराछोरी, हाम्रो नाता नातिनीले भोलिको दिनमा हामीलाई नकोसोस्, हामीलाई यो नभनोस् कि काश हाम्रो बाउ बाजेले यो एउटा काम गरेर गइदिएको भए आज हाम्रो भविष्य अर्कै हुने थियो। त्यसै कारण प्राइमेरी एडुकेसन सिस्टममा पनि हामीले केही न केही बदलाव र त्यसमा बेटरमेन्ट ल्याउनुपर्छ। बेटरमेन्ट ल्याउनु भन्नु, हेर्नुहोस्, म फेरि यो भन्दिनँ कि म तपाईँहरूकोमा ल्याएर एउटा किताब बाँड्छु, दुईटा किताब ल्याउँछु, नो। यो सब बेटरमेन्टको निम्ति काम गर्नुपर्ने एउटा फर्स्ट एडमा होइन, हामीले बनाउनु पर्ने मेकानिजम हो। कसरी समयमा किताबहरू ल्याउन सक्छौँ, कसरी इङ्ग्लिसको मिडियम पढाइनेमा इङ्ग्लिस मिडियम, नेपाली पढाइनेमा नेपाली मिडियम, बङ्गाली पढाइनेमा बङ्गाली मिडियम किताबहरू कसरी ल्याउनु पर्ने त्यो हामीले सोच्नुपर्ने छ। र साथसाथैमा एउटा अर्को चिज मलाई लाग्छ कि हामीले प्राइमेरी एडुकेसनमा इन्क्लुड गर्नै पर्ने हो, त्यो हो हाम्रो आफ्नो ज्ञान। हामी गोर्खा को हौँ त, हामी दार्जिलिङे को हौँ त, हाम्रो इतिहास किन यति साह्रो गौरवीय छ त, हामीले आफूलाई यो जग्गाको हो भनेर ठान्नुमा किन गर्वान्वित हुनुपर्ने छ। त्यो कुरा यदि एउटा नानीले बुझेको छ भने भोलिको दिनमा गएर ऊ कुनै पनि जग्गामा बिग्दैन पनि, झुक्दैन पनि, टुट्दैन पनि, किनभने उसले आफूलाई चिनेको हुन्छ। अनि आज हामीले आफूले आफ्नो बल नचिनेकोले गर्दामा नै यो धेरै समस्याहरू आएको छ है। त्यसको साथसाथैमा यहाँनिर अस्ति हामी चिया बगानमा घुम्दाखेरि धेरै समस्याहरू देखा पर्यो है। त्यो समस्याहरू मध्येमा सबसे छिटो समाधान हुने समस्या मैले देखेको डोको र सिक्कलको भारी। एउटा व्यक्ति चिया कमानमा चियापत्ती टिप्नु जान्छ, त्यो चियापत्तीको क्वालिटी राम्रो होस् भनेर लुगामा नटिपेर डोकोमा टिप्छ, तर त्यो डोकोमा टिपेको चियापत्तीले त वर्ल्ड फेमस है, वान अफ द मोस्ट एक्सपेन्सिभ टीको क्याटेगोरी पाउँछ। तर कति दुःखको कुरा, त्यही डोको किन्नको निम्ति 400 देखिको 500 रुपियाँ खर्च त्यो त्यहाँनिरको श्रमिकले दिन्छ, तर उहाँलाई त्यसको मा फिर्ता कति पाउँछ, 50 रुपियाँ, यानि कि 350 देखिको 400 रुपियाँ त्यो मिनिमम वेजेस पनि नपाउने श्रमिकले तिरिरहेको छ। त्यहाँनिर कलम कटाइ गर्नुको लागि कलम काटेर मात्रै त चिया बगान चलिरहेको छ, कलम काट्नुको लागि जाँदाखेरि सिक्कल पनि आफ्नै पैसाले किन्नुपर्ने। अनि यो सिक्कल र डोकोको भारीलाई अब बिसाउनु पर्छ जस्तो लाग्छ। उहाँहरूको वेतन टाइम टु टाइम आउनुपर्छ, सही समयमा। आजको दिनमा एउटा विधायकको समयमा स्यालेरी आएन भने, एउटा पार्लिमेन्टेरियनको समयमा स्यालेरी आएन भने कति ठुलो आवाज उठ्छ। तर चिया श्रमिकको 15-15 दिनको आउनुपर्ने जुन चाहिँ हाजिरा छ त्यो पनि कति हप्तादेखिको पेन्डिङ हुन्छ। त्यसको निम्ति पनि काम गर्नुपर्ने छ, तर त्यसको निम्ति पनि एकपल्ट काम गरेर हुने कुरा होइन, यो एउटा सही मेकानिजम बनाउनु जरुरी छ है। हामीले धेरै कुरा गर्छौँ कि हामी हाम्रो अस्तित्व खोजिरहेका छौँ, हामी एउटा भारतीय पहिचान खोजिरहेको छौँ, त्यसमा हामीलाई ठुलो सहायता पर्ने भनेको यस नर्थ इस्ट काउन्सिलमा हामी गाभियौँ भने त्यो हुन्छ। तर त्यो नर्थ इस्ट काउन्सिलमा गाभिन्छौँ भनेर आन्दोलन गरेर हुँदैन, धेरै कामहरू गर्नुपर्छ। नर्थ इस्टको स्टेट्सको मान्छेहरूसँग मिलेर पनि कामहरू गर्नुपर्ने छ है। पञ्चायती राज सिस्टमको त मैले कुरा गरेँ नै, र साथसाथैमा एउटा अर्को ठुलो समस्या र एउटा हामीलाई अहिलेसम्ममा त्यो समस्यामा झेल्नु परेकोमा हामीलाई आफूलाई लाज लाग्ने कुरा चाहिँ के हो भने, हामी दार्जिलिङे व्यक्तिहरू जति पनि छौँ हामीलाई सर्वव्यथित छ। घरमा पिउनको लागि पानी छैन, सडकमा नालीभरि बाटोभरि पानी छ है। यहाँनिरको स्यानिटेसन सिस्टम, ड्रेनेज सिस्टम, यहाँको त्यो सबै कुरो लथालिङ्गै छ, त्यसमा हामीले काम गर्नुपर्ने छ है। साथसाथैमा यहाँनिरको पानीको जुन चाहिँ समस्या छ त्यो एकदमै प्रमुख रूपले आइरहेको छ। तर म यहाँनिर पानीको कमी चाहिँ भन्दिनँ,
पानीको डिस्ट्रिब्युसनको प्रब्लम हो। किनभने मैले देखेँ कि गाउँ ठाउँमा अलिकति बाहिर गयौँ भने त्यहाँनिर पानी कसरी पाइँदैछ भनेको धारा नाला मूल त्यो प्राकृतिकले दिएको पानी मात्रै छ, गभर्मेन्टले अर्गनाइजेसन्सले दिएको पानीको सोर्सै छैन। तर त्यही गाउँको व्यक्तिले कुनै पनि मरौ पर्दा कुनै पनि बिहा बटुल हुँदा पानी किनेर खाइरहेको छ। यदि किनेर त्यो घरको व्यक्तिकोमा पानी आउँदैछ भने त्यो पानीको कमीको कुरा होइन नि त, पानी ठिकसँग पुर्याउनु नसकेको कुरा हो त्यो प्रब्लमलाई हामीले सल्भ गर्नुपर्छ। किनभने दार्जिलिङमा पानीको कमी होइन, सही तरिकाले डिस्ट्रिब्युसनको प्रब्लम छ, त्यो डिस्ट्रिब्युसनमा काम गरौँ। यो सबै मेकानिजमहरूलाई हामीले बनाउनु पर्नेछ है। हाम्रो यहाँको फार्मर्सहरूको निम्ति धेरै रिसर्च हुनु जरुरी छ। सुन्तलाको खेती मरेर गयो, इलाइचीको खेती मरेर गयो। त्यस्तै अहिले पहिला भनिन्थ्यो कि रिम्बिकको इस्कुसले डल्लै बजार ढाक्छ, तर आज रिम्बिक जस्तो जग्गामा इस्कुस र आलु पनि बाहिरबाट किनेर ल्याउनु पर्ने बाध्यता मैले देखेँ। यो सबै कुरो हेर्दाखेरि मलाई लाग्छ कि एउटा ग्रासरुट लेभलमा धेरै काम हुनु जरुरी छ, तर त्यो काम म एक्लै गर्नु सक्दिनँ है। तपाईँ म जस्तै नागरिकहरू मिलेर नै गर्नुपर्छ। भयो मलाई लाग्छ कि बहुत ज्यादा राजनीति भयो दार्जिलिङमा, अब काम गरौँ है। 2 मेको बाद हामी सबैजना मिलेर काम गरौँ कि दार्जिलिङलाई एउटा यस्तो जग्गा बनाऊ जुन जग्गामा हामीलाई सधैँ नै गर्व छ र बस्नुको निम्ति, तर गाह्रो पनि नहोस्। अहिले यति साह्रो जुन चाहिँ एउटा भावना छ त्यो पनि नहोस् है। यहाँनिरको राजनीतिक दलको नेताहरूलाई म नराम्रो पनि भन्दिनँ, तर उहाँहरू बाँधिएका छन्, यति साह्रो बाँधिएका छन्। अनि यो बाँधिएको चाहिँ अब अझै कसरी बढेर जान्छ भनेर मलाई आज र हिजोको 2 दिनको यो चलखेलले धेरै दुःख लाग्यो। अस्ति एकजना विधायककै प्रतिस्पर्धामा हुनुभएको एउटा व्यक्तिले एनआरसीको निम्ति एउटा टिप्पणी गर्दाखेरि उहाँलाई आसामकै नागरिकहरूले नै धेरै कम्प्लेन गर्दाखेरि आज उहाँको पक्षधार बन्नको निम्ति, उहाँलाई डिफेन्ड गर्नको निम्ति आसामबाट रिप्रेजेन्टेटिभहरू आउनु भएको छ। तर उहाँहरूलाई यहाँनिर आएर एनआरसीको लागि डिफेन्ड गरेको देख्दा मलाई के बोध भयो भने कुनै पनि राष्ट्र दलमा तपाईँ गएपछि तपाईँको जिब्रो नै काटिँदो रहेछ, तपाईँको एउटा हकको निम्ति लडाइँ गर्ने जुन चाहिँ जज्बा छ त्यो नै मर्दो रहेछ। एउटा राष्ट्रिय दलमा जोइन गर्नुभन्दा अगाडि जुन व्यक्तिले दिल्लीको जन्तर मन्तरमा आएर एनआरसीको अगेन्स्टमा धरना गरिएको थियो, गोर्खाहरूको हकको निम्ति आवाज उठाइरहेको थियो, दिल्लीमा मात्रै होइन आसामको हरेक कुनामा गएर एनआरसीको निम्ति काम गरिरहेको थियो, आज त्यही व्यक्ति मजबुर भएर फगुवा धारण गरेर आएर कालिम्पोङमा त्यही सिस्टमलाई डिफेन्ड गरिरहनु भएको छ। भोलिको दिनमा हाम्रो नेताहरूको पनि यस्तै हालत हुन्छ। अनि यस्तै हालत हुँदा फेरि म भन्छु एनआरसीको सिस्टम गलत या सहीको कुरा होइन, तर के हामी त्यति बेलाको लागि अहिले हामी प्रिपेयर्ड छौँ त? के हाम्रोमा त्यो डकुमेन्टेसन छ त? अनि हामीले त्यति बेला कसलाई गुहार्ने त? त्यति बेला हामीले त न राष्ट्रिय दललाई गुहार्नु सक्छौँ न त टिएमसीलाई गुहार्नु सक्छौँ। त्यति बेला पनि तपाईँ हामी नागरिक नै मिलेर काम गर्नुपर्छ, तर हामीले त्यो दिनको लागि नपर्ख्यौँ। 2 मेको बाद तपाईँ हामी सबैजना मिलेर हाम्रो डकुमेन्टेसन के नेसेसरी छ, हामीले के गर्नुपर्ने हो त त्यसको निम्ति काम गर्न थालौँ। भारतवर्ष 1947 मा स्वाधीन भए। यो भारतवर्षको पहिलो गुटको नागरिक मेरो हजुरबा हुनुहुन्थ्यो है। 1947 मा हरिप्रसाद शर्मा यहीँनिर फर्स्ट एउटा ग्रेड 2 इलेक्ट्रिकल इन्जिनियर। आज हामीले हरेक बिल्डिङमा गएर हेऱ्यौँ भने उहाँले नै गरेको इलेक्ट्रिक्सको कामहरू हामी देख्छौँ है। त्यो थियो फर्स्ट जेनेरेसन अफ इन्डियन नागरिक इन्डियामा है, किनभने त्योभन्दा पहिला भारतवर्ष गुलाम थियो है। त्यसको बादमा एउटा सेकेन्ड जेनेरेसनको नागरिक, उहाँले पनि आफ्नो अस्तित्व खोजिरहनु भए है। उहाँ हुनुहुन्थ्यो मेरो बाबा सुदर्शन शर्मा, उहाँ पनि सेकेन्ड जेनेरेसन यही जग्गाको नागरिक। तर त्यो इच्छामा, त्यो कोसिसमा कि हामी यहाँको नागरिकले केही हक पाओस् भनेर लड्दा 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 उहाँको पनि जीवन बितेर गयो। उहाँ हुनुहुन्थ्यो सेकेन्ड जेनेरेसन नागरिक। र थर्ड जेनेरेसन नागरिक तपाईँ र हामी, त्यही हरिप्रसाद शर्मा, त्यही सुदर्शन शर्माको छोरी अञ्जनी शर्मा आज फेरि तपाईँहरूको समक्षमा आएको छ। म यही रिक्वेस्ट गर्छु, यो छोरीलाई पनि तपाईँले मौका दिनुहोस्, नागरिकको चिन्हमा भोट दिनुहोस्। र सुदर्शन शर्मा र हरिप्रसाद शर्मा मात्र होइन, हरेक हाम्रो बाउ बाजे, हाम्रो पिता पुर्खले नै हक दिएर हामीलाई आज यहाँको नागरिक बनाएको छ भने यसपटक नेतालाई होइन नागरिकलाई जिताउँ। जय गोर्खा। हजुर, अञ्जनी शर्माको बारेमा तपाईँले चाहिँ के भनाइ छ तपाईँको? र हाम्रो अहिले इन्डिपेन्डेन्ट क्यान्डिडेटमा उठ्नु हुँदैछ र तपाईँहरूलाई चाहिँ कतिको विश्वास छ कि उहाँले जित्नुहुन्छ उहाँ दार्जिलिङबाट भनेर? नमस्कार, मेरो नाम रिता, म डेली गोर्खा मदर्स ग्रुपको
मेम्बर हो र हिजो नै मैले यो खबर पाएको थिएँ कि अञ्जली शर्मा बहिनी हाम्रो दार्जिलिङबाट उठ्नु हुँदै रहेछ भनेर। मलाई त यति साह्रो गर्व लाग्यो कि किनभने अञ्जली शर्मा बहिनीलाई 2017देखि मैले चिनेर है यहाँनिर जन्तर मन्तरदेखिको लिएर एक एकवटा काममा हामीले कतिवटा कामहरू समस्याहरू आइपुगेको हुन्छ होइन। त्यतिखेर बहिनी यस्तो बहिनी उस्तो भन्दाखेरि उहाँले कहिले पनि गोर्खा जातिको लागि नाइ भन्नु भएन। यानि कि लकडाउनको टाइममा उहाँ स्वयं यति साह्रो घरदेखि बाहिर निस्किनु हामीलाई गाह्रो पर्थ्यो। सबैलाई आफ्नो आफ्नो ज्यानको लागि एकदमै ज्यान बचाउनुको लागि आफू सबै भित्र बसिरहेको बेलामा अञ्जली बहिनी शर्मा कहाँ रासिन पानी पुगेको छैन। उहाँ स्वयं गएर आफ्नो पैसाले आफ्नो पैसा खर्च गरेर हुन्छ कि बा अरूबाट हुन्छ कि गरेर उहाँ स्वयं जहाँ रासिन पानीको अभाव परेको थियो त्यो जग्गामा गएर उहाँ गोर्खा जातिको लागि उहाँले आफ्नो ज्यान जोखिममा हालेर उहाँहरूको सपोर्ट गरेको छ। यस्तो बहिनी चाहिँ हाम्रो यहाँ उयसमा दार्जिलिङमा उठ्दैछ भने चाहिँ मलाई एकदमै गर्व लाग्यो अनि आशा पनि गर्छु। किनभने उहाँको जो पनि काम सोसियल वर्कमा जति पनि उहाँले योगदान दिनुभएको छ नि एकदम निस्वार्थ भावनामा गर्नुहुन्छ उहाँले र उहाँको काम हमेसा सफल भइरहेको हुन्छ है। अन्त म आशा गर्छु अनि आशीर्वाद पनि छ अञ्जली बहिनीलाई। अनि सबै दार्जिलिङको जति पनि दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ है उहाँहरू सबैले सपोर्ट गरिदिनुहोस्। अञ्जली बहिनी यस्तो खालको बहिनी हो कि जो गोर्खाहरूको जातिको लागि मरिमेट्ने खालको बहिनी हो। उहाँलाई भोट दिएर विजय गराइदिनुहोस् भनी धन्यवाद। हजुरको के भनाइ छ अञ्जली शर्माको बारेमा? एकछिन जस्तो कि अब दार्जिलिङबाट कतिले अब फेसबुकतिर हेर्दाखेरि भन्छ होइन कि को हो उसले के गरेको छ अहिलेसम्म भन्ने कुराहरू हामीले धेरै देखिरहेको हुन्छौँ मिडिया मार्फत। र तपाईँले के भन्नुहुन्छ? तपाईँले त अब तपाईँ त यहाँनिर उहाँसँग नै कतिपल्ट काम गर्नुभएको होला होइन, र तपाईँले उहाँको बारेमा के भन्नुहुन्छ? उहाँको बारेमा को हो अञ्जली शर्मा कसरी यहाँ हो त दार्जिलिङको भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ जो यो कोरोनाको टाइममा पेन्डेमिकमा जति पनि मान्छेहरू यहाँ फसेको थियो र श्रमिक ट्रेनमा बन्दोबस्त गरेर पठाउने चाहिँ हाम्रो अञ्जली बहिनी हो। जति पनि कोरोनाको टाइममा फसेर उहाँ दार्जिलिङ, खरसाङ, कालिम्पोङ, डुवर जहाँ जहाँको मान्छेहरू हाम्रो गोर्खा दाजुभाइ दिदीबहिनीहरू फस्नु भएको थियो त्यति बेला चाहिँ हाम्रो अञ्जली बहिनी अगाडि आएर चाहिँ उहाँले सबै जति पनि दिल्ली एनसीआरको भएको जति पनि हाम्रो आफ्नो गोर्खा जातिको लागि उसले अगाडि आएर चाहिँ धेरै सपोर्ट गर्नुभएको थियो। त्यति बेला हामीलाई थाहा छ बहिनीहरूसँग हामीले मिलेर काम गरेको हो। जसले पनि आज दिल्ली उहाँ दार्जिलिङ, खरसाङ, कालिम्पोङ जति पनि उहाँहरूले भोट दिनुहुन्छ भने दिन त्यो दिन याद गर्नुहोस् तपाईँको छोराछोरीहरू कस्तो हिसाबले फसेको थियो, कुन हिसाबमा यहाँ बसेको थियो। त्यति बेला चाहिँ हाम्रो अञ्जली शर्मा बहिनीले आफ्नो ज्यानको बाजी लगाएर बाहिर निस्किएर हाम्रो दिल्ली एनसीआरको दाजुभाइ दिदीबहिनी सबै मिलेर अञ्जली शर्मा बहिनी मिलेर चाहिँ उहाँहरूलाई आफ्नो गाउँमा पुर्याउने काम गर्नुभएको थियो। त्यो कारण चाहिँ म चाहिँ सबैलाई अपिल गर्छु त्यो दिन याद गर्नुहोस्। तपाईँहरूले भोट एक बार दिँदाखेरि त्यो दिन याद गरेर चाहिँ सबै उहाँको दार्जिलिङको हाम्रो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ त्यो दिन याद गरेर त्यो एउटा भोट चाहिँ हाम्रो बहिनीलाई दिएर योपालि विजय गराउनुहोस्। तपाईँहरू यही अपिल गर्न चाहन्छु म। नारी, एक आमा, श्रीमती, दिदी, बहिनी, अनेक रूप। उहाँहरूले परिवारलाई कति सम्हालेर लान्छन् र अञ्जनी शर्मा भुजेल एक नारी, उहाँले आफ्नो परिवार मात्र होइन समाजलाई डोराउने उहाँकोमा परियोजना रहेको हामीले सुन्यौँ र यतिको बेरसम्म हजुरहरूले उहाँको भनाइ विचार सुन्नुभयो र यति भन्दै तपाईँहरूदेखि बिदा लिन्छु। धन्यवाद।